देशको अर्थतन्त्रको प्रमुख क्षेत्र मानिने कृषि क्षेत्रले कुल जनसङ्ख्याको 66% मानिसलाई रोजगारीको अवसर प्रदान गरेको छ। साथै पशुपालन क्षेत्रले देशको कुल गृहस्थ उत्पादनमा करिब 11% तथा कुल कृषि गृहस्थ उत्पादनमा 26.8% योगदान पुर्याउँदै आएको सन्दर्भमा पशुपन्छी क्षेत्रलाई पनि विशेष आर्थिक महत्त्वको साथ हेर्ने गरिन्छ। देशमा विद्यमान रहेको जमिन र उत्पादक जनशक्तिको रूपमा रहेका किसानलाई जोडेर उत्पादन वृद्धि गरी राष्ट्रिय पुँजीको सृजना गर्न सकिन्छ। यसका लागि कृषिको व्यवसायीकरण, आधुनिकीकरण तथा औद्योगिकीकरण गर्दै उत्पादन र रोजगारीका उपायहरू ग्रामीण क्षेत्रमा विस्तार गर्नु आवश्यक देखिन्छ। अहिले तीनवटै तहका सरकारले आर्थिक समृद्धिलाई मुख्य प्राथमिकता दिइरहँदा प्रदेश सरकारको भूमिका अझै बढेको छ। तसर्थ बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेटौडाले कृषि क्षेत्रको विकासका लागि उपयुक्त कार्यक्रमहरू बनाई सोको प्रभावकारी कार्यान्वयन पक्षमा जुटिरहेको स्थिति छ। भूमि, कृषि तथा सहकारी क्षेत्रको दिगो विकास, खाद्य सम्प्रभुता, आत्मनिर्भर र समृद्ध प्रदेश निर्माणको सोच लिएर अगाडि बढेको छ यस मन्त्रालय। यो प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाई उच्च र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य प्राप्तिमा चालु आर्थिक वर्षमा कार्यक्रमहरू केन्द्रित भएका छन् यस मन्त्रालयको। देशकै राजधानी तथा सबैभन्दा धेरै जनसङ्ख्या भएको यस प्रदेश माछा, मासु, तरकारी र फलफुलमा आत्मनिर्भर छ। अब खाद्यान्नको क्षेत्रमा समेत आत्मनिर्भर हुने प्रयासमा जोडतोडका साथ लागि परेको छ यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश। काठमाडौँमा चाहिँ तपाईँको एउटा बजार केन्द्र राखेर व्यवस्थित गरौँ भन्ने हिसाबले हामी अगाडि बढाउँदैछौँ र हामीले अहिले यो सिन्धुली जिल्लाको दुधौली नगरपालिका, चितवन जिल्लाको माडी नगरपालिकामा सामूहिक खेती सुरु गरेका छौँ। यो वर्षबाट आउने यो कार्यक्रमबाट हामी चितवनको भरतपुर महानगरपालिकाको 24 नम्बर वडा र फेरि यो नहकोट जिल्ला र सिन्धुपाल्चोक जिल्लामा पनि हामी सामूहिक खेतीमा लाई अगाडि बढाउँदैछौँ। यो सामूहिक खेती किन अगाडि बढाउँदैछ भन्नु होला भने हाम्रो खेती प्रणाली सानो सानो पाटो बारी हालो जोतेर चाहिँ तपाईँको चाहिँ खेती गर्ने परम्परा थियो र यो आँटाहरू काटेर ठुलो ठुलो पाटो निर्माण गर्ने अनि त्यसमा चाहिँ यन्त्रीकरणको प्रयोग, कृषिले आधुनिकीकरण गर्ने, यन्त्रीकरणको प्रयोग गर्ने, जोत्ने मेसिनदेखि गोड्ने, धान रोप्ने, धान काट्ने र धान झार्ने मेसिनसम्म चाहिँ तपाईँको प्रविधिको प्रयोग गरेर कृषिलाई आधुनिकीकरण गरेर किसानलाई उत्साहपूर्वक ढङ्गले जमिन बाँझो नहोस्, सबै जमिनमा विभिन्न खालको माटोले मागेको बालीहरू होस् भनेर हामीले माटो परीक्षण भ्यान सहितका टेक्निकल टिम, प्राविधिक टिम सहितका 2टा भ्यान पनि छ। 5वटा जिल्लामा माटो परीक्षण प्रयोगशाला अहिले राखेको छ। ललितपुरमा, त्यसपछि नुवाकोट, चितवन, मकवानपुर र काभ्रे जिल्लामा माटोको परीक्षण
प्रयोगशाला राखेको छ। त्यसपछि हामी माटोको परीक्षण प्रयोगशाला मात्रै होइन, तपाईँको किसानलाई व्यावसायिक ढङ्गले दुधमा आत्मनिर्भर होस् भन्ने हिसाबले गाई पालन गरोस्, भैँसी पालन गरोस्, रोजगार सिर्जना होस् भन्ने हिसाबले दुधमा प्रति लिटर 1 रुपियाँ परिणाममा अनुदान दिने हामीले निर्णय गरेको छौँ र त्यो कार्यक्रममा छ। हिमाल, पहाड र तराईको भूपरिवेश भएको बागमती प्रदेशमा कृषिजन्य उत्पादनमा पनि भूगोल अनुसारको विविधता पाइन्छ। यस मन्त्रालयले कृषि तथा पशुपन्छी उत्पादनलाई विशिष्टीकृत गरी जिल्लागत रूपमा प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कृषि भूमिको चक्लाबन्दी र एकीकरण गरी खाद्यान्न, तरकारी, नगदे बाली, फलफुल, मत्स्यपालन, मासु, दूध, अन्डा, च्याउ, मह, जडीबुटी आदि जस्ता कृषि उत्पादनको क्षेत्र निर्धारण गर्दै कार्य योजनाहरू अगाडि बढाएको छ यस मन्त्रालयले। सहकारी, निजी, सामूहिक तथा करार खेतीमा आधारित एकीकृत कृषि प्रणालीलाई अभियानको रूपमा कार्यान्वयनमा ल्याउँदै कृषि क्षेत्रबाट बढीभन्दा बढी लाभ लिने नीति लिएको छ। जस अनुरूप गत वर्षदेखि नै सामूहिक खेती प्रणाली कार्य सुरु भइसकेको छ यस बागमती प्रदेशमा। गत वर्षदेखि सिन्धुलीको दुधौलीमा 121 बिघा जमिनमा, चितवनको माडीमा 100 बिघा जमिनमा र झापाको महारानी झोडामा गत वर्षदेखि नै उत्साहप्रद रूपमा सामूहिक खेती प्रणालीको सुरुवात भएको हो। यस वर्ष नुवाकोटमा 900 बिघामा र सिन्धुपाल्चोकमा 300 बिघामा सामूहिक खेती कार्य चाँडै नै सुरु हुँदैछ। यस वर्ष 10 जिल्लामा 10वटा बृहत कृषि फार्म नमुनाको रूपमा सञ्चालनमा आएका छन् बागमती प्रदेशमा। यो प्रदेशले चाहिँ हाम्रो कृषि प्रणालीहरूलाई सामूहिक रूपमा उत्पादन गरेर बजारीकरणसँग चाहिँ टाइअप गर्नुपर्छ भन्ने मान्यता र गुणस्तरलाई चाहिँ जाँच्नुपर्छ भन्ने मान्यता गरेका छौँ। हामीले निर्वाचित यो प्रदेशमा 66 जना चाहिँ मान्य संसदहरू हुनुहुन्छ। उहाँहरूलाई संलग्नतामा 66 वटा चाहिँ हामी चाहिँ मोडल फार्महरूको स्थापना गर्न गइरहेका छौँ। उहाँहरूको सिलेक्सन प्रोसेसमा, उहाँहरूको इम्प्लिमेन्टेसन प्रोसेसमा, उहाँहरूको पेमेन्ट प्रोसेसमा र मोनिटरिङ इभ्यालुएसन गर्ने प्रोसेस र फिडब्याक सम्बन्धमा उहाँहरूको चाहिँ इनपुट लिने किसिमले हामीले डिजाइन गरिरहेका छौँ। यो एउटा सुखद पक्ष हो। त्यसै गरी हामीले 10वटा बिग फार्महरू, हामीले बिग फार्म भनेको यस्तो फार्महरूको जहाँ चाहिँ कृषि सडक त्यहीँ पुऱ्याउँछौँ, कृषि पर्यटन त्यहीँ हुन्छ, सबै कुराको फेसिलिटी भएको। हामी कोरियामा गए जस्तो अथवा जापानको फार्म हेरे जस्तो अथवा इजरायलको फार्म हेरे जस्तो चाहिँ हामी विकसित फार्महरूको रूपमा चाहिँ हामी चाहिँ 10वटा मोडल फार्महरू 10वटा जिल्लामा हामी सञ्चालन गरिरहेका छौँ। यसको रिजल्ट तपाईँले वैशाख जेठमै देख्न सक्नुहुनेछ। त्यसै गरी हामीले चाहिँ बृहत बाख्रा पालनको कार्यक्रमहरू ल्याइरहेका छौँ, किनभने हामी 6-7 लाख बाख्राहरू चाहिँ प्रत्येक यो दशहराको टाइमहरूमा र दिवालीको टाइमहरूमा हामीले सर्टेज छ, त्यसलाई चाहिँ हामी परिपूर्ति गर्नुपर्छ भनेर लागिरहेको छौँ। त्यसपछि हामीले फुल ह्याबिटमा अलिकति चेन्ज गर्नुपर्छ। त्यो चाहिँ बृहत ट्राउट पालन, मत्स्य पालन, जसो हाम्रो तलको 3वटा जिल्लाहरू यो चितवन, मकवानपुर र सिन्धुलीमा चाहिँ हामीले बृहत माछा पालन र माथिल्ला जिल्लाहरूमा चाहिँ हामीले बृहत रूपमा चाहिँ ट्राउट पालनका कार्यक्रमहरू हामी अगाडि लिइरहेका छौँ। हामीले फलफुल रोपनका कार्यक्रमहरू व्यापक रूपमा 5 लाखभन्दा बढी फलफुलहरू यो आर्थिक वर्षमा हामी रोप्दैछौँ। यो एउटा व्यापक कार्यक्रम चाहिँ अभियानको रूपमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि चाहिँ अभियानको रूपमा फलफुल कार्यक्रम आएको थियो। त्यो फलफुलका कार्यक्रमहरू हामी कार्यान्वयनमा गइरहेका छौँ र हामीले यी सबै कार्यक्रमहरू गरिरहँदाखेरि हामीले अनुदानको मोडालिटीलाई चेन्ज गरेका छौँ। हामी हिजो चाहिँ गाई किन्नलाई, बाख्रा किन्नलाई, के अरे बोका किन्नलाई चाहिँ हामी अनुदान दिन्थ्यौँ भने अहिले चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर चाहिँ हामी चाहिँ यी किन्ने भनेको चाहिँ अर्काका ल्याएर देखाउँछन् कि भन्ने कुरा पनि धेरैवटा अनुदानमा चाहिँ धेरै कुराहरू आएको हुनाले चाहिँ हामीले चाहिँ के अरे आधुनिक गोठहरू बनाउनलाई मात्र हामी अनुदान दिइरहेका छौँ। गाईको आधुनिक गोठ बनाउनलाई हामी अनुदान दिन्छौँ, चरण विकास गर्नलाई हामी अनुदान दिन्छौँ। त्यसै गरी चाहिँ के अरे मिल्किङ पार्लर राख्नलाई अनुदान दिन्छौँ भने गाई किन्नलाई हामी अनुदान दिँदैनौँ। त्यसै गरी बाख्रा पालनको लागि चाहिँ हामी चाहिँ आधुनिक गोठ बनाउनलाई हामी अनुदान दिन्छौँ, तर चरण विकास गर्नको लागि हामी अनुदान दिन्छौँ भनेदेखि हामी बाख्रा किन्नलाई अनुदान दिँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो अनुदानको तौर र तरिकामा फरक परेका छौँ र हामीले अनुदानलाई डाइरेक्ट
स्थानीय सरकारसँग टाइप गरेका छौँ, कहाँ कहाँ हामी अनुदान दिँदैछौँ र उहाँहरूले पनि त्यसमा कति सहयोग गर्ने भन्ने विषयमा टाइप गरेका छौँ। र हाम्रा कार्यक्रमहरू, कृषिका कार्यक्रमहरू, घर खेतमा हुने कार्यक्रमहरू, ती कार्यक्रमहरू, खेतबारीमा हुने कार्यक्रमहरू, हाम्रा ती कार्यक्रमहरू भनेको गाउँपालिका र नगरपालिकाको संलग्नता बिना, उहाँहरूको स्थानीय सरकारको सहभागिता बिना, अर्थात् स्थानीय तहको सहभागिता बिना हामी जति सफल हुन खोज्छौँ त्यति सफल हुँदैनौँ। यो हामीले बुझेका छौँ राम्ररी। र हामीले उहाँहरू सहयोगकै संलग्नतामा यी कार्यक्रमहरूलाई अगाडि बढाएर सफल रूपमा कार्यान्वयन गर्ने गरी हामी अगाडि बढिरहेछौँ। बागमती प्रदेशको भू उपयोगको अवस्था हेर्ने हो भने यहाँ कुल क्षेत्रफल 20,30,000 हेक्टर रहेको छ, जसमध्ये खेतीयोग्य क्षेत्रफल 3,28,297 हेक्टर, खेती गरिएको क्षेत्रफल 2,89,662 हेक्टर र सिंचित क्षेत्रफल 1,13,973 हेक्टर रहेको तथ्याङ्क छ। बाँझिँदै गएको खेतीयोग्य जमिनलाई कृषि उत्पादनका लागि उपयोगमा ल्याउन बेरोजगार युवाहरूलाई परिचालन गर्न मन्त्रालयले प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरेको छ। कृषिमा आधारित विभिन्न फलफुल, दूध, दूधजन्य पदार्थको उत्पादन, माछा पालन, फूल खेती आदि जस्ता कृषि उत्पादन गर्ने व्यावसायिक किसानहरूलाई प्रोत्साहन गर्न अनुदान प्रणालीलाई प्रतिफलमा आधारित बनाउने नीति लिएको छ, जसको लागि ऋण लिन कृषि विकास ब्याङ्कसँग तथा बजारीकरणका लागि एनआरएनसँग एमओयू गरी काम सुरु भइसकेको अवस्था छ। आधुनिक गोठ निर्माण, चरण विकास र मिल्किङ पार्लर स्थापना जस्ता कार्यहरूमा अनुदानको व्यवस्था गरेको छ मन्त्रालयले। चालु आर्थिक वर्षमा 4 अर्ब 92 करोडको कुल बजेट रहेको यस मन्त्रालयले 2 अर्ब रकम किसान लक्षित अनुदानका लागि छुट्याएर काम गरिरहेको छ। अन्य प्रदेशहरूभन्दा पृथक अनि विशिष्ट तवरले व्यावसायिक कृषि विकास कार्यलाई अगाडि बढाइरहेको यस प्रदेशका कार्यक्रमहरू वास्तवमै कृषि उत्पादन र उत्पादकत्व बढाउने तथा आम कृषक वर्गहरूको जीवनस्तर माथि उकास्ने किसिमले प्रभावकारी बन्दै गइरहेको छ। हामीले यो प्रदेशमा कृषिमा रूपान्तरण कुरा गरेका छौँ। कृषि रूपान्तरण कसरी गर्ने भन्दाखेरि हामीले आधुनिकीकरण, यन्त्रीकरण बिना कृषिको रूपान्तरण गर्न सम्भव छैन भन्ने हिसाब छ। हामीले गेम चेन्जर प्रोजेक्टहरू पनि हामीले सोचिरहेका छौँ र हामीले कार्यान्वयन गरिरहेका छौँ। मैले अघि पनि निवेदन गरिसकेँ कि सामूहिक खेती हाम्रो यो प्रदेशको गेम चेन्जर प्रोजेक्ट हो। हामी खण्डीकृत रूपमा चाहिँ उत्पादन होइन कि चक्लाबन्दीबाट उत्पादन गर्न सक्यो भने त्यसको उत्पादकको वृद्धि हुने र बजारीकरणदेखि हरेक कुरालाई सहज हुने हिसाबले त्यसमा हामीले काम गरिरहेका छौँ। एकीकृत मोडेल फार्ममा कुराहरू गरिरहेका छौँ। हामीले बधशालाहरूलाई पनि निर्माण गर्ने र मासुहरू उपभोक्तालाई स्वस्थ र स्वच्छ मासु चाहिँ खुवाउनको लागि हामीले बधशालाहरू निर्माणको काम पनि गरिरहेका छौँ। त्यति मात्र होइन, हामीले कोल्ड स्टोरहरू प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा चाहिँ हुने गरी कोल्ड स्टोरहरू निर्माण गरेका छौँ। खास गरी तरकारीको भाउ नपाउने कुराहरू, बिचौलियाले तरकारीको मूल्य नदिने कुराहरूलाई पनि हामीले सम्बोधन गर्ने हिसाबले जुन बेलामा तरकारीहरू, फलफुलहरू बिक्री वितरण हुनुलाई कोल्ड स्टोरमा सञ्चय गरेर त्यसको रेट आउँदाखेरि बिक्री वितरण गर्ने हिसाबले कोल्ड स्टोर निर्माण गरिरहेका छौँ। हामीले यी यावत कार्यक्रमहरू चाहिँ लैरहँदाखेरि यी सबैले खास गरी कृषिको क्षेत्रमा बागमती प्रदेशमा रूपान्तरण हुने कुरामा हामी ढुक्क छौँ। तर यसको लागि हामी अझ बढी मिहिनेत गरेर, अझ बढी बजेट विनियोजन गरेर हाम्रो कार्यक्षेत्रमा चाहिँ हाम्रा चाहिँ युनिट्सहरूबाट चाहिँ अझ व्यापक रूपमा काम गर्नुपर्ने जरुरी छ। र हामीलाई लाग्छ मन्त्रालयले पनि सोच बनाएको छ, खास गरी कृषकहरू जीवनस्तरमाथि उठाउनको लागि, उनीहरूलाई व्यवसायीकरण गर्नको लागि, यो कृषि पेसालाई एउटा सम्मानित पेसा बनाउनको लागि हामीले हाम्रो मन्त्रालयबाट चाहिँ विभिन्न चरणमा कार्यक्रमहरू तल्लो तहको मागको आधारमा नै बनाउने भएको कारणले गर्दाखेरि यो कृषिमा चाहिँ फरक ढङ्गबाट यो बागमती प्रदेश गइरहेको चाहिँ हामीलाई लागेको छ। लिफ्टिङ सिँचाइ, सौर्य सिँचाइ, बृहत एकीकृत फार्म, मोडल फार्म, कोल्ड स्टोरको स्थापना, सामूहिक खेती, यान्त्रिकीकरण आदि यस प्रदेशका मुख्य आकर्षणहरू हुन्। कृषि क्षेत्रमा नयाँ जातका फलफुलहरूको उत्पादनमा पनि यहाँ विशेष जोड दिइएको छ।
कृषि उत्पादनलाई उत्पादन स्थलदेखि बजारसम्म पुर्याउन पहुँच स्थापना गर्ने गरी कृषि सडक निर्माण गर्ने कार्य अगाडि बढाइने र प्रत्येक जिल्लामा कम्तीमा एक-एकवटा एकीकृत कृषि पर्यटन कार्यक्रम सञ्चालनको विषय समेत मन्त्रालयको प्राथमिकतामा रहेको छ। यस मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र ललितपुर आफ्नो कार्यक्रमलाई सफल बनाउन लागि परेको छ। हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका कृषि अन्य देशको अन्य ठाउँको भन्दा अलिक पृथक किसिमको छ, किनभनेदेखि यहाँको उपभोक्ता र यहाँको बजारले अलिक फरक किसिमको चाहिँ कृषि प्रणाली र कृषि उपजहरू खोजेको देखिन्छ। हामीले काठमाडौँ उपत्यकालाई दुई प्रकारको चाहिँ कृषिको हिसाबले हेरेका छौँ। एउटा चाहिँ ग्रामीण कृषिको विकास र अर्को चाहिँ सहरी कृषिको विकास। ग्रामीण कृषि भन्नाले जस्तो मकवानपुर जिल्लाको दक्षिणी भेगमा पर्ने 3वटा गाउँपालिकाहरू माङकाल, बागमती र कञ्जेसो र त्यस्तै गरेर काठमाडौँ उपत्यकाको शङ्खरापुर र भक्तपुर जिल्लाको चाहिँ चाँगुनारायण नगरपालिका, यसरी यस्ता क्षेत्रहरूमा चाहिँ हामीले ग्रामीण कृषिको जुन कार्यक्रमहरू कार्यान्वयन गर्ने परिपाटी छ हामी त्यसअनुसार काम गर्छौँ भनेदेखि सहरभित्र र सहरको वरिपरि हाम्रो फरक चाहिँ एप्रोच छ। सहरको वरिपरि हामीले चाहिँ उच्च प्रविधियुक्त कृषिमा हामीले प्राथमिकता दिएका छौँ भनेदेखि कोर सिटी एरियामा चाहिँ कौजी खेतीमा चाहिँ हामीले प्राथमिकता साथ काम गरिरहेका छौँ। कृषि क्षेत्रमा पढे लेखेका युवाहरूको प्रवेश बढिरहेछ यो काठमाडौँमा पनि र अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ शिक्षित व्यक्तिहरूले युवाहरूले कृषि क्षेत्रमा भविष्य देखिरहेको अवस्था छ र उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने कृषि क्षेत्र यस्तो आर्थिक गतिविधि हो जुन क्षेत्रबाट चाहिँ तपाईँ चाहिँ 1 वर्षभित्रमा चाहिँ नाफा र नोक्सानको ब्रेक इभन पोइन्टमा पुग्न सकिने सम्भावना भएको करिब एउटा मात्रै आर्थिक क्षेत्र हो र यो क्षेत्रमा उहाँहरूलाई चाहिँ सहभागी हुन म आह्वान गर्छु। अब अहिलेसम्म हाम्रो के छ भनेदेखि हामीले एउटा कार्यक्रम आह्वान गऱ्यौँ भने 43वटा चाहिँ निर्देशन पर्ने गरेको छ भनेको हामीले 42वटा चाहिँ मागहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। भनेपछि अहिले नै पनि हामीसँग प्रशस्ति व्यक्तिहरू चाहिँ कृषिमा आकर्षित हुनुहुन्छ भन्ने कुरो उहाँहरूले हामीले पेश गरेको आवेदनबाट देखिन आएको छ र बिस्तारै हामीले चाहिँ कृषिमा लगानी बढाउँदै जानुपर्छ र यो पेसामा चाहिँ उच्च नाफादर भएकोले गर्दाखेरि म चाहिँ खास गरिकन युवाहरूलाई यो पेसामा कृषि क्षेत्रमा चाहिँ आउन अनुरोध गर्दछु र त्यसको लागि उहाँहरूले हामीसँग हाम्रो कार्यालयमा सम्पर्क गर्दा हुन्छ। बागमती प्रदेशका सहरी क्षेत्रहरूमा कौशी खेती, सहर उन्मुख क्षेत्रहरूमा करेसाबारी र ग्रामीण क्षेत्रहरूमा व्यावसायिक वैज्ञानिक कृषि प्रणालीलाई व्यापकताका साथ अगाडि लैजाने प्रयासमा कार्यरत रहेको छ यस भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। यसले सञ्चालन गरेका कार्यक्रमहरूबाट कृषक वर्गहरूलाई निकै नै लाभ मिलेको छ। प्रेरणा त सुरुमा त अब आफ्नो घरबारी घर चलाउनको लागि चाहिँ कोठेबारी करेसाबारी त गरि नै रहन्थे अनि तर पछि व्यावसायिक रूपले जानु पर्यो भनेर चाहिँ यहाँ हाम्रो साथी पनि भेट भयो, सञ्जीवनी चलाउनुहुन्छ रिताजी, अनि उहाँले पनि चलाइराख्नु भएको देखेर अनि आफूले पनि चलाउन सकिन्छ कि भनेर उहाँसँग सरसल्लाह गऱ्यौँ। सरसल्लाह गरेर पहिला चाहिँ मैले 4 आनाबाट सुरु गरेँ, 2टा टनेलबाट, अनि 2टा टनेलबाट सुरु गर्दाखेरि चाहिँ अलिकति आफूलाई राम्रै भयो जस्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ चारो पनि सुरुमा लिएँ अनि अलिकति त्यहाँबाट टमाटर खेती उत्पादन गर्दाखेरि चाहिँ अलिक त्यसबाट चाहिँ 2-3 लाख जस्तो आम्दानी भयो। त्यस पछाडि हौसला पनि भयो अनि अलिकति त्यसपछि बढाएर अहिले चाहिँ 10-12 रोपनी पुर्याएको छु। कृषि ज्ञान केन्द्र त हाम्रो अभिभावक जस्तै हुनुभएको छ अहिले। उहाँहरूले त योभन्दा अगाडि के कस्तो थियो मलाई हामीलाई थाहा भएन 3-4 वर्ष अगाडि, तर त्यस पछाडि चाहिँ हामी कृषि ज्ञान केन्द्रमा पनि हामीले सम्पर्क गरिराख्यौँ। त्यस पछाडि हाम्रै यो महालक्ष्मी नगरपालिकाको कृषिमा पनि सँग उहाँहरूको सरहरूबाट चाहिँ अभिभावक जस्तै हामीले चाहिँ प्रोत्साहन पनि पाइरहेको छौँ। उहाँहरूबाट हामीले ज्ञानको कुरा तालिमदेखि लिएर हरेक उसमा उहाँले सहयोग गरिराख्नु भएको छ।
अहिले प्राङ्गारिक उत्पादन गरेर तपाईँहरू जस्तो युवाहरूले प्रोत्साहन गर्नुपर्छ, तपाईँहरू जस्तो युवाहरूले यसरी आफ्नो आत्मनिर्भर बन्नुपर्छ भनेर हौसला पनि दिनुभएको छ। त्यसमा मैले योभन्दा अगाडि वर्ष मैले प्राङ्गारिकमा उहाँहरूले अनुदान पनि दिनुभयो। त्यही भएर हौसला धेरै पाएको छु उहाँहरूबाट, त धेरै म त एकदम प्रोत्साहन भएर म लगायत मेरो समूहको सम्पूर्ण साथीहरू नै अहिले त जागरुक भएर हाम्रो त एउटा समूह नै गठन भएको छ। यसमा चाहिँ सबै युवाहरू छौँ अनि केही गर्नुपर्छ भनेर हामी यसमै लागि परिरहेका छौँ। हाम्रो आफ्नो भविष्य यहीँ खोजिरहेछौँ। अहिले सरहरूले पनि एकदम सहयोग गर्नुभएको छ। कृषि ज्ञान केन्द्रबाट पनि, यहाँ महालक्ष्मी नगरपालिकाकोबाट पनि, विगत यो पशु सेवाकोबाट पनि, सबै सहरबाट चाहिँ अभिभावक सर नै हामीले चाहिँ पाइरहेछौँ अहिले, गाइडेन्सदेखि लिएर सबै थोक। व्यावसायिक कृषि कार्यमा लाग्नुभएका यी कृषकहरू पनि कृषि पेसाबाट नै राम्रो आम्दानी भइरहेको र कृषि ज्ञान केन्द्रको सहयोगले थप उत्साहित बनेको कुरा व्यक्त गर्नुहुन्छ। पहिला हामीले आफ्नै लगानीमा घरतिर गरेका थियौँ, खासै त्यस्तो अब बजारको भएन, गाह्रो भयो। यहाँ आएदेखि गर्न लाग्यो। यो कृषि ज्ञान केन्द्रले हामीलाई अलिकति सहयोग गरेपछि हामीलाई पनि आँट आयो, हामीले पनि अलिअलि गरेर यो गरेपछि अहिले हामीलाई धेरै राम्रो भएको छ। मोलभरि हामीले युरिया डेपी भन्दा यो के भन्छन् अर्ग्यानिकको मोल हाल्दा झन् राम्रो, त्यही भन्न चाहन्छु। सबै दिदीबहिनीलाई अब आफ्नै गरेर आफ्नो खुट्टामा उभिन सिकेपछि राम्रो हुन्छ। पढाइ जस्तो हुनुहुन्छ नि, अब मेरो श्रीमानले विदेश गएर कमाउँछु, म यहाँ मजासित बसेर खान्छु भन्ने हुनुहुन्छ नि, त्यस्तो नगरेर म पनि आफ्नो उसमा बाँच्छु, बुढाले कमाएको पनि एउटा ठाउँ लगाउँछु भन्ने त्यस्तो गरेपछि राम्रो हुन्थ्यो। सबै दिदीबहिनीले दाजुभाइ विदेश जानुभएको छ, यहाँ कति पीडा पार्नु भएको छ, रुनु भएको छ दाजुभाइहरू विदेशतिर आएर, त्यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु। साझेदारीमा गरेका छौँ। कृषि ज्ञान केन्द्र ललितपुरले चाहिँ 5,17,000, त्यसपछि गएर मैले अन्य 11 लाख जम्मा खर्च भएको छ सर पनि। यसमा साझेदारीमा किन अहिले सरकारले चाहिँ काम गरी खाने मान्छेहरूलाई राम्रोसँग चाहिँ सहयोग गरेको छ। यसमा त हामी सन्तुष्टि छौँ, खुसी छौँ होइन। हामी चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ कृषि ज्ञान केन्द्रले जसरी चाहिँ हामी जस्ता गरी खाने कृषकहरूलाई चाहिँ पहिचान गरेर जुन सहयोग गर्यो होइन, त्यसको लागि कृषि ज्ञान केन्द्र ललितपुर र सरकारलाई समेत म चाहिँ धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो लगानी गरेको छ, खोजी दिएको छ होइन। अझै हामी जस्ता थुप्रै गरी खाने किसानहरूलाई यसले सहयोग गरोस् भन्ने पनि हामी चाहन्छौँ। र अलिकति चाहिँ हामीलाई राज्यसँग अलिक गुनासो के छ भने जुन कुरा हामीले उत्पादन गर्छौँ नि त्यसको लागतको मूल्यको आधारमा चाहिँ मूल्य गरिदिँदा राम्रो हुन्थ्यो। लागतको आधारमा यहाँ कस्तो छ भने उत्पादन किसानले गर्छ, त्यसको मूल्यको निर्धारण अरूले कसरी गर्छ, अनि त्यो एउटा समस्या हो। नत्र भने अरू समस्या पछिल्लो पिरियडमा देखेको छैन। पहिला त अब अलिअलि कागज मिलाउने, अब कसले पहुँच भएकाले अनुदान लग्थ्यो भन्ने चाहिँ मैले सुनेको थिएँ, तर हाम्रो त्यस्तो अहिले पछिल्लो पिरियडमा देखिएन। अनि जसले वास्तविक किसान हुन् तिमीले चाहिँ पाएको छ, यो एरियामा अरूले पनि पाएका छन्, हामीले पनि पायौँ। हामीलाई त्यस्तो कुनै चाहिँ हुन्छ नि त्यस्तो अप्ठ्यारो केही छैन। अहिले अप्ठ्यारो भएको छैन, सहज रूपमा हामीले चाहिँ अनुदान पाएका छौँ, हामीले गरिखाएका छौँ। हामीलाई खुसी पनि लागेको छ, थप हामीलाई सहयोग गर्यो होइन सरकारले। त्यस कारण चाहिँ हामीलाई त्यस्तो अप्ठ्यारो छैन, सहयोग गरेकै छ राज्यले। अब आगामी दिनमा पनि गरोस् भन्ने हाम्रो चाहना चाहिँ छ। जति लागत हुन्छ नि त्यसको लागतको एउटा डाटा हुन्छ सबैको, त्यसपछि त्योभन्दा मुनि गयो भने सरकारले त्यसको पर्सेन्टेज हालिदिने होइन। त्यस्तो प्रावधान राख्यो भने यसको बजार व्यवस्थापनको सजिलो हुन्छ जस्तो लाग्छ। किनभने अहिलेसम्म परिपाटी कस्तो छ नि नेपालको सन्दर्भमा, व्यापारीले चाहिँ मूल्य निर्धारण गर्छ, किसानले मूल्य निर्धारण गर्न पाउनु पऱ्यो, त्यो पाउँदैन। त्यस कारण यदि कहिलेकाहीँ हाम्रो मूल्य लागतभन्दा जस्तो 1 केजी गोलभेडालाई 30 रुपियाँ लगानी पर्छ भने 30भन्दा तल गयो भने त्यसको फाइदाको निम्ति चाहिँ राज्यले त्यसको अनुदान हालिदिनु पऱ्यो। त्यो गर्यो भने सहज हुन्छ। बजार व्यवस्थापन गर्न त अहिले थुप्रै बजार तपाईँ सङ्कलन केन्द्र होइन, बजार प्रबन्धन केन्द्र यस्ता थुप्रै चाहिँ उसको लागि चाहिँ राज्यले त पहल गरेकै छ। त्यो पहल गरेर मात्रै पसल खोलेर मात्रै हुँदो रहेछ। मूल्य मात्रै तपाईँको चाहिँ तलमाथि गर्ने जो एउटा हुन्छ नि प्रावधान आफैले निर्धारण गर्ने नभइसकेपछि अरूले गरिदिने हो। त्यसरी पसल खोलिदिएर मात्रै हुँदैन। अब प्रति लागत कति पर्छ त्यसको घाटा पूर्ति गर्ने काम चाहिँ सरकारले गरिदियो भने बजार स्वतः चाहिँ तपाईँको चाहिँ किसानलाई फाइदा हुन्छ भन्ने चाहिँ हाम्रो चाहना छ। बागमती प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा आफ्नो योजनाबारे थप प्रश्न पार्नुहुँदै बृहत कार्यक्रम त यो प्रदेशमा तपाईँको सामूहिक खेती नै नौलो खेती छ, अन्य ठाउँ कहीँ पनि छैन। त्यसपछि तपाईँको चाहिँ बाख्रा पालन कार्यक्रम तपाईँको चाहिँ व्यापक रूपमा हामीले चाहिँ अगाडि बढाइराखेको छ। त्यसपछि गाई पालन कार्यक्रम तपाईँको चाहिँ अगाडि बढाएको छौँ। त्यसपछि माछालाई चाहिँ तपाईँको व्यापक रूपमा माछालाई चाहिँ आत्मनिर्भर बनाउने हिसाबले धादिङ होइन चितवन, मकवानपुर, सिन्धुलीमा
माछा पालनलाई व्यापक बढाएको छ र लगभग चाहिँ यसपालि हामी माछा पालन चितवनमा मात्रै अहिले 1365 बिघामा माछा पालेका छन् किसानहरूले। अब चितवनमा चाहिँ माछा पालनको कार्यक्रमहरू यसपालि कति हुन्छ, अब निवेदन कति परेको छ, एक ठाउँबाट 600 बिघाको निवेदन परेको छ। अब सिन्धुलीबाट पनि त्यत्तिकै निवेदन आएको छ, मकवानपुरबाट नि आएको छ। मलाई लाग्छ माछामा आत्मनिर्भर बनाउने हिसाबले हामी अगाडि बढ्दैछौँ। त्यसपछि माछा मात्रै होइन, यो हिमाली क्षेत्रमा चाहिँ टाउड माछाको कार्यक्रम पनि हामीले अब 8वटा जिल्लामा टाउड माछा पालन गर्ने कार्यक्रम छ। 42-43वटा जति तपाईँको चाहिँ प्याकेज कार्यक्रममा टाउड माछामा पनि हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यसपछि हामी चाहिँ नि यो गाई बाख्रा भेडा मात्रै होइन, अल्पाका भन्ने एउटा चाहिँ भेडाकै रूपको प्रजातिको पनि त्यसलाई पनि व्यवस्थित पालन गरौँ। यो नौलो चिज हो। धेरै अगाडि स्विजरल्यान्डबाट चाहिँ तपाईँको जिरीमा ल्याएर अल्पाका पालन गर्नुहोस् भनेर चाहिँ बिउ ल्याएर छोडेको रहेछ, तर त्यहाँ त्यो रहेन। अहिले जिरीमा गयो भने त्यो अल्पाका छैन। अहिले चितलाङमा अल्पाका पालिराखेको छ, त्यसलाई अझै बढाउने, त्यो चाहिँ एकदमै राम्रो उनी हुन्छ। यो पनि रोजगार पनि हुन्छ, नयाँ कुरा पनि हुन्छ भन्ने हिसाबले हामीले अगाडि बढाउँदैछ। अर्को कालिज पालन कार्यक्रम, लोकल कुखुरा पालन कार्यक्रम, टर्की पालन कार्यक्रम, त्यस्तो कार्यक्रमहरू व्यापक रूपमा हामीले अगाडि बढाएको छ। हरेक कुरा यहाँ उत्पादन गर्न सक्ने चिजहरू, जुनार, सुन्तला, कफी, किवीदेखि लिएर तपाईँको चाहिँ स्याउ, कुन माटो, कुन हावापानीमा कुन बाली माग्छ, त्यो माटोको परीक्षण गरेर अगाडि बढ्ने कुरालाई चाहिँ हामीले अब यसपालि प्रोग्रामको रूपमा चाहिँ कार्यक्रममा ल्याएर त्यसलाई कार्यान्वयनको बिन्दुमा अगाडि बढाएको कुरा तपाईँको चाहिँ यो टेलिभिजन मार्फत आम किसानलाई जानकारी गराउन चाहन्छु। खाद्य तथा पोषण सुरक्षाको प्रत्याभूति गराई कृषिलाई सम्मानजनक एवं आय आर्जनमूलक पेसाको रूपमा स्थापित गर्नु अहिलेको समयको आवश्यकता एवं चुनौती रहेको छ। समग्र कृषि क्षेत्रलाई हेर्ने हो भने उपलब्ध कृषि योग्य भूमिको अधिकतम एवं दिगो सदुपयोग, सिंचाई सुविधाको विस्तार, गुणस्तरीय बिउ बिजन, मल तथा कृषि औजारको सुलभ तथा सहज उपलब्धता हुनुको साथै कृषि उपजको बजारीकरण, यान्त्रिकीकरण, यस क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरणको माध्यमबाट बागमती प्रदेशको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउनमा जनमुखी र प्रतिबद्ध बनी लागि परेको छ यो मन्त्रालय। सञ्चालित कार्यक्रमहरू निकै प्रभावकारी एवं नतिजामुखी बन्न पुगेको देख्न सकिन्छ। कृषि प्रणालीको विकासद्वारा उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गर्दै खाद्य सुरक्षा, रोजगारीको अभिवृद्धि तथा गरिबी निवारणका लागि निरन्तर क्रियाशील बनिरहनेछ यो भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश।